स्वागत छ र बधाई छ। तपाईँ यसपल्ट चाहिँ धेरै दर्शकले चाहेको मौसमको रिजल्ट आयो भनेर प्रतिक्रियाहरू आएको छ र सँगसँगै सुनेर बिरामी पनि हुनुहुन्छ। खास के भएको भने मलाई पनि दिन्छ। सुरुमा त सम्पूर्ण मिडियाहरूलाई नमस्ते गर्न चाहन्छु र हामीलाई हेरिरहनु भएको दर्शक श्रोता मलाई माया गर्नुहुने मेरो र खासै बिरामी भन्दा चाहिँ अस्ति यो वैश्विक नेपालको फिनालेपछि म झापा गएको त्यहाँ गएपछि चाहिँ धेरै लामो समयपछि भयो। त्यहाँ पनि यहाँको वेदर नमिले अलिकति चिसो तातो नमिलेको कारणले थोरै अलिकति घाँटीको समस्या इन्फेक्सन भइरहेको हो कि भन्ने कुराको बारेमा सल्लाह आएको छ। तर त्यस्तो आर्ती हाल्नु पर्ने त्यस्तो के छ अब त्यो तयारी चाहिँ के छ भने तपाईँको यत्रो महिना फेरि अगाडि गएर फेरि सम्मान गर्नुको लागि के छ तयारी? अबको तयारी भनेको त्यही हो। अब अझै 2-3 हप्ता म चाँडै नै घर फर्किनेछु भनेको छ। त्यहाँ गएर पनि अब जस्तै मलाई माया गर्नुहुने मेरो आफन्तहरूलाई बोलाउनुहुन्छ, त्यहाँदेखि प्लानिङ्सहरू भइरहेको छ। यस्तो सम्मान कार्यक्रमहरू बधाई सबैलाई भेट्न मन छ मेरो उहाँहरूलाई पनि। सो त्यसपछि चाहिँ अब मैले यहाँनिर जानुभन्दा अगाडि केही गीतहरू रिलिज गरेर छोडेर पनि जाँदैछु। त्यस पछाडि म धेरै लामो बस्दिनँ। नगदै फेरि नेपाल आएको थिएँ, जुन मैले अस्ति मिडियाहरूबाट पनि भनेको थिएँ नि, एम्बुलेन्स नेपालको अब पूर्वी भाग र पश्चिम भागबाट 2टा एम्बुलेन्स डोनेट गर्ने कुरा भएको थियो। अब आज फेरि पनि तपाईँहरूलाई यहाँबाट म अर्को के उद्घोष गर्न चाहन्छु भने जुन 2टा भनिएको थियो एम्बुलेन्स, अब हामीले 3टामा गइसकेको 3टा एम्बुलेन्स गर्दैछौँ। जस्तै पूर्वमा 2टा शरणार्थी शिविर बेलायती र बद्री र यता पश्चिमको ठ्याक्कै कुनमा गर्ने भन्ने चाहिँ फिक्स भएको छ। तर कर्णालीमा गर्ने हो कि भन्ने सल्लाहहरू सबैबाट आएको छ। 3टा एम्बुलेन्स चाहिँ हामीले डोनेट गर्दैछौँ र अर्डरहरू भइसकेका छौँ। अब उहाँले भने बमोजिम चाहिँ डेढ महिनादेखि लगेर म्याक्स भनेको 2 महिनामा रेडी हुन्छ एम्बुलेन्स आइसक्छ भन्नुभएको छ। त्यस हिसाबले अबको 1.5 महिनामा म फेरि पनि म यहीँ नै हुनेछु। यो कामहरूको लागि सँगसँगै दिन्छौँ निकाल्ने गर्ने केही हो। एउटा आरोपमाथि पनि लाग्यो नि एउटा समूहले तपाईँलाई दलको आरोप पनि लगाइदिए होइन। ती आरोप गाउने व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ? अब यस्तो छ, म त्यो चिजलाई चाहिँ म एकदमै पोजिटिभली लिन्छु। एउटा अमेरिकाबाटै आएको भएर त्यो त अब ट्याग लाग्ने नै भयो। हिजो भुटान शरणार्थी हुँदै गर्दाखेरि पनि शरणार्थी भनेको थियो नि त होइन। अनि अब शरणार्थी भुटानी शरणार्थी भन्ने एउटा ट्याग थियो हिजो पनि पचाउँदै आएकै नै हो। त्यसलाई अब हो पनि होइन एक हिसाबले शरणार्थी भएर बसेपछि आज अमेरिकामा बसेको छ। डलरै भन्यो, त्यसमा त्यस्तो दुःख केही छैन। अब डलर्सबाट जित्यो, डलर्स यस्तो गऱ्यो भन्ने कुराहरूलाई चाहिँ त्यस्तो मलाई आफूलाई पर्सनली लिएर प्यानिक बनाएर त्यसलाई पुरै धेरै नै अब प्रायोरिटाइज गरेर चाहिँ त्यसमा दुःखी चाहिँ हुन्न म। यहाँले जसले मेरो बारेमा सोचिदिनु भयो नि, डलर्स भन्ने पनि मेरो बारेमा समय खर्चेको हो नि त, थ्याङ्कफुलै हुन्छु। र मलाई लाग्छ भारतबाट पनि भोट गर्नुभएको छ, मलाई भारू आयो त्यहाँबाट आइसी। अब युकेबाट गर्नुभएको छ भोट, त्यहाँबाट पाउन्ड आयो, रियाल आयो होला होइन। त्यो हिसाबले त अब डलर्स मात्रै होइन, धेरै नेपालबाट गर्नुभएको छ, तपाईँले गर्नुभयो होला एउटा भोट, यहाँले गर्नुभयो होला होइन। त्यस हिसाबले डलर्स पाउन्ड भारू होइन यो रुपिस सबै मिलेर नै जित्नु जस्तो लाग्छ। भेटको कुरा गर्नु तपाईँलाई कसैजनाको निम्ति भेट्यो डर हुन्छ नि कसरी त्यस्तो खासै हामी माइन्डमा हुन्छ नि उहाँ चाहिँ अलिकति भित्र डर चाहिँ हुन्छ नि त आइरहेको छ। हामीलाई मलाई लाग्छ अब सिजन 3मा सबैजना उत्तिकै डिजर्भिङ, सबैजना उत्तिकै मन पराउनु भएको छ क्या बाहिर पनि। त्यो देखिन्छ भने होइन, तपाईँले विभिन्न मिडियाहरूमा हेर्नुहुन्छ जसरी रेस्पोन्स गर्नु भएको छ। त्यस हिसाबले हामी सबैलाई उति नै भोट, उति नै माया पाएको। अब मलाई अहिले के फिल हुन्छ भने सबैलाई उत्तिकै माया गर्नुभएको थियो, उत्तिकै सम्मान गर्नुभएको थियो, उत्तिकै भोट गर्नुभएको थियो। त्यसमा थोरै 1-2टा भोट मलाई बेसी आयो होला। अब मेरो भागमा त्यो तपाईँहरूले राखिदिनु भयो विजेताको उपाधि, त्यही नै हो। विशेष गरी हाम्रो यहाँ जति पनि मिडियाका साथीभाइहरू हुनुहुन्छ नि अधिकांश चाहिँ फिल्म रिपोर्टिङमा बढी व्यस्त हुनुहुन्छ होइन। यस सँगसँगै तपाईँहरूले पनि रिपोर्टिङ गर्नुहुन्छ। अब तपाईँको अलिकति फिल्ममै कुराहरू पनि हामी सुन्न चाहन्छौँ। तपाईँलाई मनपर्ने एक्टर को हुन्छ अहिलेको करेन्ट सिचुएसनमा? अब करेन्ट मतलब पुरानो कलाकारहरूमा कि नयाँ? अहिले नयाँमा त अब मैले
हेरिरहेको मैले फेरि आफूले पनि काम गरेको भएर पनि होला होइन पल्साजीसँग त्यो एउटा अट्याचमेन्ट पनि छ पूर्णिमाको चन्द्रमाला भन्ने एकदमै सुपर हिट भएको थियो मेरो पहिलो हिट नम्बर पनि हो एज कम्पोजर त्यो हिसाबले उहाँसँग फेरि अब चाँडै नै अब 2-4 दिनमै पनि रिलिज गर्ने हो कि भन्ने एउटा राम्रो प्याकेज छ होइन त्यो हिसाबले अब पर्सनल चिन्जान भएको पल्साजी जस्तो मलाई त्यो फ्ल्यासब्याकमा लगिदिनु भयो पूर्णिमाको अत्यन्त ब्लकबस्टर भएको राम्रो अलिक मुख लाग्छ युट्युबमा पऱ्यो पनि त्यो गीत छ अहिले सन्च हेर्नु पूर्णिमाको चन्द्रमाला बादली लाग्न थाल्यो कहिले कहीँ तिम्रो माया शङ्का लाग्न थाल्यो अब हिरोइनमा जानु हिरोइन चाहिँ कमाउनु पर्छ यहाँले झर्ना थापाको फोटै लिएर अस्ति गीत गाउनु होइन छोरी कमाउनु सुमाना थापा होइन सबै मनपर्छ म हेरिरहेको हुन्छु होइन फिल्महरू अझ हामी देशमा उता विदेशमा भएकाहरूलाई अझ धेरै देशप्रतिको माया र त्यो यहाँ जे हुन्छ नि फिल्म भनौँ म्युजिक भनौँ सबै अति प्यारो लाग्छ मैले सबैलाई हेरेर आउँछु तर अब उत्तिकै सम्मान छ उत्तिकै सबैलाई रेस्पेक्ट गर्दै मलाई एज एन एक्ट्रेस एज एन एक्टर चाहिँ मलाई साम्राज्ञीजीको मलाई एकदमै मनपर्छ एक्टिङ एकदमै म उहाँको फ्यान हो र सुहानाजीको प्रोग्राम भयो उहाँ पनि मलाई धेरै मनपर्छ मैले हेरेको छु किनभने जस्तो तपाईँलाई चाहिँ रियालिटी सोहरू विजेतालाई चाहिँ कम मात्रै राष्ट्रपतिले भेटेका घटनाहरू वा मुख्यमन्त्रीले भेटेर बधाई दिएका घटनाहरू कम मात्रै छ तपाईँलाई चाहिँ मुख्यमन्त्रीले पनि भेट्नुभयो बधाई दिनुभयो राष्ट्रपतिले पनि भेटेर बधाई दिनुभयो यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ अब यो त मलाई हेर्नुहोस् मैले बार भन्ने कुरा छ सानो सपना लिएर आएको त्यस्तो ठुलो केही पनि थिएन म मेरो आफन्तहरू जोड्छु उहाँहरूको काममा पुग्छु उहाँहरूलाई म फेरि मेरो हामी नेपाली नै हो होइन हामी एउटै सन्तानहरू भनेर जोड्ने काम मात्रै गर्छु भनेर आएको सपनामा नसोचेको कुरा होइन अब त हजुरले भन्नुभएको जस्तै मलाई लाग्छ बलिउडमा पनि यता पनि हाम्रो नेपालमा पनि अहिलेसम्म कुनै पनि अब रियालिटी सोको विजेताहरूलाई त्यो अवसर मिलेको थिएन होला जस्तो लाग्छ र धेरै व्यक्तित्वहरूले मलाई त्यो पनि भन्नुभएको छ पर्सनल कल गरेर त्यो हिसाबले म एकदमै भाग्यमानी ठान्छु आफूलाई अब यो त मेरो लागि त अब मैले पनि यहाँनिर मेरो पछि अब फर्केर अब 40 वर्ष पछाडि मैले फर्केर हेर्दाखेरि चाहिँ मेरो जीवन सहज बाँच्नको लागि धेरैवटा मेमोरिजहरू त्यो आशीर्वादको हातमा पाउँदै गर्दा आफूलाई एकदमै भाग्य हुनुपर्छ यहाँहरूले नै आशीर्वाद दिएर यो सबै चिज भइरहेको राष्ट्रपतिजीले पनि गीत सुन्न चाहनु गीत चाहिँ सुन्न त्यो हुनु चाहिँ भएन तर उहाँले हुन्छ नि एउटा त उहाँको समय निकालेर 2 मिनट 3 मिनटको लागि समय निकाल्नु पनि धेरै ठुलो कुरा हो हामीले लगभग 25 देखि 30 मिनटको टाइम भएर पछाडि गऱ्यौँ बधाई दिनुभयो अनि एकदमै धेरै अब जुन मैले त्यो क्यास प्राइजहरूको कुराहरू अब समाजसेवामा लाउने कुराहरू एकदमै एप्रिसिएट गर्नुभएको छ अनि तपाईँमाथि जिम्मेवारी छ यहाँले अब एउटा यो सानो उमेरमा पनि नेपाली मन होइन नेपाली यो एउटा जुन नेपाली भएर बाँच्नु भएको छ अबको फ्युचर जेनेरेसनलाई पनि यहाँले एउटा उदाहरण बन्ने कोसिस गर्नुहोला यस्तो कुराहरू गर्नु र सँगसँगै अब नेपाली भाषी भुटानी शरणार्थीहरू जति पनि अब अझै पनि छ क्या 7-8 हजार नेपालीहरू अझै पनि हुनुहुन्छ शरणार्थी सो उहाँहरूलाई कसरी व्यवस्थित बनाउन सकिन्छ है अब हामी पनि हेर्नुहोस् है नेपाली म अहिले अमेरिकन सिटिजन है नेपाली भाषी अमेरिकन भन्ने पनि एउटा आधार छ कि त एकाडेमीको आइडी कार्ड हुनु पऱ्यो त्यस्तो के हुनु पऱ्यो सो त्यसलाई पनि हामी कसरी व्यवस्थित गर्न सक्छौँ नेपाली भाषी अमेरिकन भन्ने एउटा आधार कसरी बनाउन सक्छौँ सँगसँगै पूर्वी नेपालमा हुनुभएको भुटानी शरणार्थीहरूलाई कि त नागरिकता दिने बनाउनु पर्छ या कि त अरू नै केही व्यवस्थित हिसाबले अब अहिले त रासन पनि काटिएको छ शिक्षाको स्वास्थ्यको सबै फेसिलिटिजहरू काटिरहेको अवस्थामा यो चिजहरू पनि मुद्दा पनि हामीले राख्दै गर्दा इन्टरनेसनल ट्रान्सपोर्ट फाउन्डेसनका दिव्य अधिकारीज्यूले पनि हामीले यो कुराहरू राख्नु सुनासम्म भन्नु लागेको थियो सो हाम्रो टिमले नै आदरणीय हाम्रो रुद्र दाजु होइन दाजु र म बहिनी गएको यो कुरा राख्दै गर्दाखेरि यति राम्रो पोजिटिभ रेस्पोन्स गर्दाखेरि चाँडोभन्दा चाँडो यो समस्याको निर्माणको लागि हामी गर्दैछौँ अभिनेत्री र यहाँको सोख के छ त्यो पनि हामीले धेरै सिङ्गरपछि फिल्मको लेनमा तपाईँको के छ फिल्ममै खेल्ने चाहिँ त्यस्तो चाहिँ छैन तर मैले थिएटर आर्टिस्ट पनि हो मैले मास्टर्स गरेको विगतको दिनमा
अब तपाईँहरूले मलाई चाँडै नै मैले अघि जुन प्रसाद जिसले गरेको कुराहरू उठाएको छु त्यसमा मलाई थोरै के अब देख्नुहुन्छ एज एन एक्टर पनि तर त्यस्तो अब म खासमा चाहिँ सिङ्गर नै हो त्यस्तो धेरै एक्टर नै भनेर आउने चाहिँ सपना चाहिँ छ अब तपाईँको प्रेमको बारेमा पनि हामी खास कुरो के हो एकदम कन्फ्युजनमा छन् पब्लिकहरू होइन मैले अस्ति न्युज 24 च्यानल चाहिँ भनेको छु अब अहिले म एकदमै सानै छु हेर्नुहोस् होइन यो साङ्गीतिक उसमा पनि करियरमा पनि र उमेर पनि सानो छ अब त्यो अहिले हेर्नु न यति ठुलो जिम्मेवारी होइन यति ठुलो लिएर काममा आफ्नो लिएर हिँडिरहेको बेलामा अहिले त्यस्तो केही पनि सोच छैन तपाईँ सिङ्गल हो कि म अहिले सिङ्गल नै छु अहिले सिङ्गल नै ढुक्क भएको भर्खरै हो होइन तपाईँ सिङ्गल हुनुहुन्छ कि हुनुहुन्न भनेर सुन्नुभयो म सिङ्गल नै छु ढुक्क हुनुहोस् यहाँ सिङ्गल हामीसँगै होइन रिलेसनसिपको हिसाबले म सिङ्गल छु स्योर अहिले त्यस्तो मेरो कुनै पनि रिलेसनसिपमा म छैन विवाहमा तत्काल योजना छ। विवाहको त त्यो दूरको कुरा भयो अहिले छैन तपाईँको उमेर ढाँटेको भन्दा पनि हल्ला छ नि होइन डक्टर बिसेकै गर्नुभयो भने 20 21 त होइन मैले सुरुदेखि नै भनेको छु अब म 24 पुरा भएर 25 को उसमा 4 महिना अगाडि हिमालय टेलिभिजनमा दिएको अन्तर्वार्ता 20 वर्ष म आफैले भनेको छ त्यो त छैन होला 20 त क्रस भएको त भनेको छैन अब किन भन्नुभयो तपाईँले मैले कहाँ कुन उसमा भनेको छ समय होइन 20-22 वर्ष चाहिँ हाम्रो सरले भन्नुभयो होला कि हाम्रो राष्ट्रिय सरले तिन चार महिना 3 महिना होइन म 24 देखि अब 25 मा जाँदैछु तपाईँहरूलाई यो अब ढुक्क हुनुपर्छ तपाईँको जन्मदिन कहिले अब डिसेम्बरमा हो होइन अब आउँदैछ ठ्याक्कै यही दिन भनेर चाहिँ म अलिकति प्राइभेट नै राख्नु तपाईँ आजसम्म प्रेममा नपर्नु भएको हो कि पढाइ पनि मलाई तपाईँहरूले साङ्गीतिक भविष्यको उज्जवल भविष्यको कामना गर्नुहुन्छ कि अब यो रिलेसनसिप सँगै तपाईँ घर परिवार होस् भन्ने चाहना हो नि हामी दर्शकको र कति फ्यानहरू हुनुहुन्छ सायद तपाईँसँग जोडी पनि जान्न चाहनुहुन्छ कि होइन त्यो पनि खोल्न चाहेको त्यस कारणले सोधिरहेको यहाँहरूको अब त्यो एउटा के भन्छ शुभेच्छा सद्भावना सम्मान गर्छु तर अहिले म मेरो कुनै सोच छैन कुनै त्यस्तो प्लानिङ्सहरू केही छैन अबको 5, 6, 7, 8 वर्षसम्म म म्युजिकै हो होइन किनभने मसँग जिम्मेवारी छ जुन हिसाबले अघि त्यहाँनिर सम्मान हुँदै गर्दाखेरि यति धेरै विशिष्ट व्यक्तित्वहरूले अब सुरुवातमा आदरणीय अब मेरो फ्यामिलीभित्रको दिग्गज अब नेपाली म्युजिक इन्डस्ट्रीको त एउटा घरको व्यक्ति रञ्जित गजमेरजीले पनि भन्नुभएको छ तपाईँले पनि सुन्नुभयो अब त्यति ठुलो जिम्मेवारी लिएर हिँडेकोमा चाहिँ अहिले रिलेसनसिप दिँदा त म सोचेकै छैन पढाइको कुरा कतिसम्म सक्नु के अब म ब्याचलर्सको लागि म्युजिक नै पढ्नुभयो कि म्युजिक मैले 2 वर्ष गरेँ त्यस पछाडि फेरि अब ब्याकअप मैले के अप्सन्स राख्नुपर्छ भन्ने हिसाबले पनि र मेरो अब हेल्थको सेक्टरमा पनि मैले पछिदेखि एउटा इन्ट्रेस्ट पनि थियो त्यो हिसाबले मैले मेडिकल स्टुडेन्ट हो ब्याचलर्सको लागि चाहिँ म अब 2-2.5 वर्ष बाँकी छ अब यो म्युजिकले गर्दा थोरै ब्याक चाहिँ हुनसक्छ अब प्लेनसँग छोड्नु उहाँको हस्पिटलको फोन आएकै यो काटिन्छ नि यदि यो अघि त्यो रिलेसनको धेरै नगर्दै नराख्दै काट्दैछ रिलेसनसिप ए आयो ठिक छ ल म मिलन गुप्ताजीले पनि जोइन गर्नुभएको छ अन्तिममा छौँ हामी आज यसरी उहाँको संस्थाले जुन सम्मान गरेको छ विशेष सम्मान गरेको छ र यसरी ब्रान्डिङ गर्ने काम पनि गरिरहेको छ एउटा एक्टरलाई एउटा सिङ्गरलाई कलाकारलाई सबै ब्रान्डिङको जरुरी हुन्छ पपुलारिटी त आफ्नो ठाउँमा छँदैछ ट्यालेन्ट त आफ्नो ठाउँमा छँदैछ कस्तो थ्याङ्क्स दिनुहुन्छ मैले त अघि पनि हेरेँ यो जुन सल्लाह यो जुन यहाँहरूले मलाई यो सल्लाह होइन यो ठाउँ दिनुभएको छ यति धेरै विशिष्ट दिग्गज व्यक्तित्वहरूको अगाडि म उभिन पाउनु उहाँहरूसँग बस्न पाउनु मेरो औकातले नभ्याउने चिज हो मैले ह्यान्डलै गर्न नसक्ने यो सम्मान दिनुभएको छ होइन सो त्यस हिसाबले उहाँको नाम मैले बच्चैदेखि सुनेको पनि हो सो उहाँको कला केन्द्र उहाँको आयोजनामा उहाँहरूसँग जोडिनु भएको सम्पूर्ण आयोजक समितिसँग म मेरो दशमलाई जोडेर शिर झुकाएर नमन गर्न चाहन्छु यो आशीर्वाद मेरो जीवनभरि प्रेरणा बनेर बस्नेछ नेपालको रियालिटी सो इन्टरनेसनल रियालिटी सोमा जाने कति चाहन्छ अहिले त ग्लोबलाइजेसन भएको छ अनि सबैजना एक ठाउँबाट उठाउन जान सकिन्छ तपाईँ कमेन्ट गराउने हजुर मलाई त्यस्तो कुनै कुराले छेक्छ जस्तो लाग्दैन किनभने अब त्यहाँनिर अब
अथरहरूले त प्रुभ पनि गरिसक्यो नि त होइन हामीलाई त्यस्तो छेकबाकी चाहिँ इन्फ्लुएन्स गऱ्यो भने म अब भोलि नै जान सक्छु तर मैले मेरो चाहिँ के थियो सपना नेपालमा छ र मेरो आफन्तहरूसँग जोडियो सङ्गीतको हिसाबले त्यो भएर म यहाँ आएँ अब मलाई लाग्छ भोइस अफ नेपाल हुँदै गर्दाखेरि भविष्यमा गएर कुनै अरू अमेरिकनमा होस् या विदेशको कुनै रियालिटी सोमा अब म जानु आवश्यक छ जस्तो चाहिँ लाग्दैन तर प्लानिङ्स पनि छैन अहिले चाहिँ ठिकै मेरो एउटा लास्ट क्वेसन है त किनभने तपाईँ विनर भए सँगसँगै होइन नेपाली समाजले तपाईँबाट अपेक्षा गरिरहेका छन् र तपाईँ विनर भइसकेपछि तपाईँको उत्तरदायित्व के रहनेछ एउटा त एम्बुलेन्स भन्नुभयो होइन त्यो बाहेक अरू के रहनेछ त्यो त अब एम्बुलेन्स भनेको त मैले अब एउटा समुदाय होइन मैले आफ्नो सपनाको जुन मेरो फ्यामिलीमा घटेको घटनालाई चाहिँ त्यस्तो अरूले भोग्नु नपरोस् भन्ने हिसाबले मात्रै हो अब अरू जिम्मेवारी चुनौतीको हिसाबले त अब मैले नेपाली सङ्गीतिक क्षेत्रमा चाहिँ धेरै ठुलो अब जुन हुन्छ नि राम्रो क्रिएसन्सहरू गरेर मैले जहिले पनि भन्ने कुरा नेपाली नै गीत नेपाली माटोको सुगन्ध बोकेको गीतहरू निकाल्ने र मेरो म पछाडिको भावी सन्तानहरू मेरो भाइ बहिनीहरूलाई चाहिँ इन्सपिरेसन एउटा उदाहरण बन्ने काम गर्नेछु र हिजो मैले त्यो मेरो जन्मस्थलमा जाँदै गर्दाखेरि साना भाइ बहिनीहरूले चाहिँ तपाईँबाट हामी धेरै प्रभावित भएको छौँ अब भोइस अफ नेपालमा म पनि जाने सानो भाइहरूले बहिनीहरूले बोलेको सुन्दाखेरि चाहिँ जस उहाँहरूको लागि चाहिँ इन्सपिरेसन बन्नेछु होइन नेपाली गीत सङ्गीतलाई धनी बनाउनलाई इँटा थप्ने काम गर्नेछु यही नै हो त्यस्तो ठुलो अरू के नै गर्न सकिन्छ थ्याङ्क यू सो मच मेरो मनको कुरा राख्न दिनुभयो र मलाई माया गर्नुहुने सम्पूर्ण श्रोता दर्शक यहाँहरूलाई पनि नमन गर्न चाहन्छु जे बोले भुल त्रुटि भयो सच्याएर सुनिदिनु होला थ्याङ्क यू थ्याङ्क यू त्यो चाहिँ काम है